काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहालमा बुद्धवीर लामा 9औं गीतिमय साँझ 2076 सम्पन्न भएको छ। निकै भव्य र सभ्य ढङ्गले यस्तै प्रकारका गीतिमय साँझको आयोजना हुँदै आएकोमा यसपल्टको गीतिमय साँझको प्रमुख आतिथ्यता पूर्व प्रधानमन्त्री झलनाथ खनालले गर्नुभएको थियो। निकै ठूलो दर्शकहरूको उपस्थितिमा गीतिमय साँझ भव्य रूपमा उद्घाटन गरिएको थियो। गीतिमय साँझमा वरिष्ठ गीतकार कालजयी गीतका रचयिता बुद्धवीर लामाद्वारा रचित वरिष्ठ कलाकारहरूले गीत प्रस्तुत गरेका थिए भने तिनै गीतमा विभिन्न सङ्घ संस्थाबाट उपस्थित नृत्य कलाकारहरूले नृत्य समेत प्रस्तुत गरेका थिए। सो अवसरमा नेपाली गीत सङ्गीतलाई विदेशी भूमिमा रहेर पनि विशिष्ट योगदान पुर्याउने नेपाली भाषी भुटानी अमेरिकन नागरिक वरिष्ठ गायक मनोज राईलाई विशेष सम्मान समेत गरिएको थियो। कार्यक्रममा गायक नारायण लामा र गायिका प्रमिला राईको संयुक्त प्रस्तुति रहेको गीती एल्बम कागको फुल चोर्ने र रमेश बोखिम राईको गीती एल्बम मैच्याङको समेत विमोचन गरिएको थियो। गीतिमय साँझ आयोजना गरेर बचेको 1,10,000 रुपैयाँ विभिन्न सामाजिक सङ्घ संस्थालाई सोही अवसरमा प्रदान समेत गरिएको थियो। अब हेरौँ सोही गीतिमय साँझका विभिन्न झलकहरू। आसन ग्रहणका लागि अनुरोध गर्दछु। सर्वप्रथम यो जुन आयोजक संस्था छ सभापतिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष तथा गीतकार बुद्धवीर लामाज्यूलाई अनुरोध गर्दछु र उहाँलाई प्याच लगाइदिनु हुन स्वयंसेवक मित्रहरूलाई पनि अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व प्रधानमन्त्री माननीय श्री झलनाथ खनालज्यू, आजको यो भव्य र सभ्य कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आजका विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री माननीय श्री झलनाथ खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब म स्वागत मन्तव्यका लागि ब्लू रेन स्कुलका प्रिन्सिपल मिङमा योल्मेज्यूलाई छोटो स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। Out of so many activities performed by us, only few activities utilize the whole brain, and doing music is one of them. So, ladies and gentlemen, on this very musically soothing evening of 9th Buddhavir Lama Ekal Gítimay Sanj, I, with great pleasure and pride, on behalf of the Blue Rain Education Foundation, राष्ट्र र समाजका लागि विशिष्ट योगदान गर्नुभएका तर आधिकारिक निकायहरूबाट अझै पनि ओझेलमा पर्नुभएका कर्मयोद्धाहरूलाई हामी सम्मान गर्छौँ। उहाँहरूलाई सम्मान गरिदिनु हुन प्रमुख अतिथि पूर्व प्रधानमन्त्री श्री झलनाथ खनालज्यूलाई मञ्चमा आइदिन अनुरोध गर्दछु। लभ एन्ड सपोर्ट फाउन्डेसन नामक संस्था खोलेर संसारभरका नेपालीहरूमध्ये गीत, सङ्गीत, साहित्य, चलचित्र, पत्रकारिता र समाजसेवाका क्षेत्रमा विशिष्ट योगदान गर्ने व्यक्तित्वलाई अमेरिकामा विशाल कार्यक्रम गरेर अन्तर्राष्ट्रिय सम्मान समेत उहाँ आफैले गर्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ नेपाली भाषी भुटानी अमेरिकन नागरिक, सबैले बिर्सनै नहुने नाम मनोज कुमार राई। मनोज कुमार राईजीलाई म स्टेजमा आइदिन अनुरोध गर्छु। उहाँलाई हामी नेपाली सङ्गीत विशिष्ट सम्मान 2076 द्वारा सम्मान अर्पण गर्दैछौँ।
ल्याइसक्यौँ। मन्तव्य राखिदिनु हुन म अनुरोध गर्छु। यहाँहरू सबैको तर्फबाट आज जुन यो एकल साँझ आयोजना भइरहेको छ, यो एकल साँझका सर्जक सृष्टिकर्ता हाम्रा बुद्धवीर लामालाई म यहाँहरू सबैको तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु। बधाई छ यहाँलाई। साथसाथै उहाँले यस्तो यो पुनीत कार्यक्रमको सन्दर्भमा नेपालका विभिन्न क्षेत्रका प्रतिभाहरूलाई उहाँले आज सम्मानित गर्नुभएको छ। उहाँहरू जो सम्मानित हुनुभएको छ, विविध विधाका प्रतिभाहरू, जो प्रतिभाहरूले नेपाललाई निर्माण गर्न, नेपालको अर्थतन्त्र निर्माण गर्न, नेपालको राजनीति निर्माण गर्न, नेपालको संस्कृति निर्माण गर्न, नेपालको सामाजिक व्यवस्था निर्माण गर्न जुन ढङ्गले भूमिका उहाँहरूले खेल्नुभएको छ, उहाँहरूलाई एकमुष्ट रूपमा नै यहाँहरू सबैको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बधाई। आज यहाँको जुन गरिमामय उपस्थिति छ, यसले मैले गर्दै गरेको कामको रेक्टिफिकेसन भइरहेको पनि मैले महसुस गरेको छु, अनुमोदन भएको पनि। मैले 9वटा गीतिमय साँझ गर्दा पहिले इन्टरनेसनल कन्फरेन्स हल्स जहाँ अहिले संसद चलिरहेको छ त्यहाँ गरेँ 2-3 पटक। त्यसपछि संसदले लिइसकेपछि एकपटक दमकमा गरेँ, एकपटक राष्ट्रिय नाचघरमा र यहाँ फेरि गर्दाखेरि 9 हुन पुगेको छ। मलाई धेरैले फुर्क्याएको जस्तो लाग्थ्यो, ए तिमीले त यहाँ बाहिरको विदेशको कलाकार ल्यायो भने पनि त्यतिको खचाखच भरिभर हुँदैन, यहाँ त क्या त्यस्तो गरिमामय कार्यक्रम गर्छौ भन्दाखेरि मलाई यसले फुर्क्यायो भने जस्तो लाग्थ्यो। तर हजुरको साथ र सपोर्टले, यो उपस्थितिले गर्दा मलाई साँच्चै नै हो रहेछ भन्ने कुरो, यो फुर्क्याएको मात्रै होइन रहेछ भन्ने महसुस भएको छ। हामी सब एक हुनुपर्छ। हाम्रो अगाडि बढ्ने यात्रा सधैँ नै हाम्रो राष्ट्रवादलाई शिरमा राखेर, देशलाई शिरमा राखेर, राष्ट्र र राष्ट्रियतालाई मनमुटुमा राखेर हामी अघि बढ्नुपर्छ। कसैको तागतले केही गर्न सक्दैन भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। जय देश, जय देश, जय देश। नमस्कार। एउटा पूर्व प्रशिक्षकको नाताले वैकुण्ठ मानन्द, जित बहादुर केसी र सूर्यकुमारी गुरुङलाई तपाईँले अन्तर्राष्ट्रिय खेलकुद जगतमा के र कसरी गरेर तपाईँले खेलाडी बनाउनु भयो भन्ने जिज्ञासा जुन सोध्नु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले यति मात्रै सोध्नुहोस्, यो कुरालाई मैले मनन गरेर भन्ने हो भने धेरै समय लाग्छ। एथलेटिक्स भनेको खालि दौड्ने मात्रै होइन, एथलेटिक्स इज अ मदर अफ अल स्पोर्ट्स। पहिलो गीत प्रस्तुत हुँदैछ। 9 महिना कोखमा राखी जन्म दिने आमा कलाकार चन्द्रकुमार दोङ। 9 महीना कोखमा राखी जन्म दिने आमा, 9 महीना कोखमा राखी जन्म दिने आमा, 10 धारा दूध पिलाई बचाउने आमा, 10 धारा दूध पिलाई बचाउने आमा, आमा आमा हाम्री आमा, हाम्री पूज्य आमा, यो मनबाट कहिले नास्ताउने आमा, यो मनबाट कहिले नास्ताउने आमा, 9 महीना कोखमा राखी। आमाको गरिमा, आमाको त्याग, आमाको समर्पण, आमाको बलिदान सन्तानलाई थाहै हुँदैन। जब उसले अनुभूति गर्न सक्दैन तबसम्म अन्य बामे सर्ने मेरैमा ताते गर्दै हिँड्थ्यो, तोते बोल्ने समयमै
काखा भन्न सिकाउँथ्यो। बामे सर्ने उमेरैमा गाँदै गर्दै हिँडाउँथ्यो। तोते बोल्ने समयमा काखा भन्न सिकाउँथ्यो। घरमै सावा अक्षर चिनाउने आमा, घरमै सावा अक्षर चिनाउने आमा, सधैँ हाम्रो भलाइ चिताउने आमा, सधैँ हाम्रो भलाइ चिताउने आमा। आमा आमा हाम्री आमा, हाम्री पूजा, यो मनबाट कहिल्यै नास्ताउने आमा, यो मनबाट कहिल्यै नास्ताउने आमा। 9 महिनाको ठमराको सम्पूर्ण आमाप्रति समर्पण अर्पण। हामी आमाको भावनालाई बुझौँ, सबै आमालाई प्रेम गरौँ। तिमी भन्दा ठुलो यहाँ आकाश धरती छैन, तिमीसँग दाँच्ने यहाँ देवी देउता छैन। तिमी भन्दा ठुलो यहाँ आकाश धरती छैन, तिमीसँग दाँच्ने यहाँ देवी देउता छैन। खाइ नखाइ हामीलाई हुर्काउने आमा, खाइ नखाइ हामीलाई हुर्काउने आमा, सधैँ सही बाटोमा डोर्याउने आमा, सधैँ सही बाटोमा डोर्याउने आमा। आमा आमा हाम्री आमा, हाम्री पूजा, यो मनबाट कहिल्यै नास्ताउने आमा, यो मनबाट कहिल्यै नास्ताउने आमा, यो मनबाट कहिल्यै नास्ताउने आमा, यो मनबाट कहिल्यै नास्ताउने आमा। तिमीलाई हङकङ पुर्यायो आइडी काढे, तिमीलाई हङकङ पुर्यायो आइडी काढे, मलाई खाइते बनायो तिम्रै आइडी।
तिमीलाई सुखी बनायो आइडी घरैले मलाई दुखी बनायो तिम्रै आइडीले तिमीलाई हङकङ पुर्यायो आइडी घरैले
बिना यो रामुचुङ्गाले भाग किन भुलेछ पहाडियो लाली कुरा सहरमा फुलेछ पहाडियो लाली कुरा सहरमा फुलेछ कोइलीको गीत सुनेर डाके मुना कति रोएछ हाय डाके मुना कति रोएछ बिना यो रामुचुङ्गाले आयो थप्पड चाहिँ पक्का आयो यतापट्टिबाट झरनाको चोखो पानी आज कहाँ सुकेछ सागरको गीत सुनेर झरनाको चोखो पानी आज कहाँ सुकेछ सागरको गीत सुनेर सुनखरी नानीले सिन्दुरलाई पुछेछ सुनखरी नानीले सिन्दुरलाई पुछेछ पुर्खाको रीत भुलेर हाय पुर्खाको रीत भुलेर बिना यो रामुचुङ्गाले स्वरभन्दा पनि यहाँले शब्दलाई ध्यान दिनु होला अनि ताली पनि आउँछ त बिचमा आफ्नो सानो झुपडीमा सबै सम्पूर्ण छ परिश्रमले कमाए त आफ्नो सानो झुपडीमा सबै सम्पूर्ण छ परिश्रमले कमाए त निराश हुने बानीले अस्तित्व मेटाउँछ निराश हुने बानीले अस्तित्व मेटाउँछ विश्वमा नाम बदलेर हाय विश्वमा नाम बदलेर बिना यो रामुचुङ्गाले भाग किन भुलेछ पहाडियो लाली कुरा सहरमा फुलेछ पहाडियो लाली कुरा सहरमा फुलेछ कोइलीको गीत सुनेर डाके मुना कति रोएछ हाय डाके मुना कति रोएछ डाके मुना कति रोएछ सबैले हाय डाके मुना कति रोएछ धन्यवाद यो मन त मेरो नेपाली हो जहाँ रहे पनि जहाँ भए पनि नेपाली यो के भनेको बुझेन त हो शेरबहादुरज्यू प्रधानमन्त्रीज्यू आफूले बोलेको त बुझ्ने तपाईँ कसरी बुझ्नु सक्नुहोस् झल्ला चाहिँ खला जति हुन्छ सक्नुहोस् न हामीलाई के सक्नु सक्दैन मने बडो मुस्किल लाग्यो मलाई उहाँको जीवनी बायोग्राफी हेर्दाखेरि मलाई के लाग्थ्यो भने एउटा बन्दुक चलाएर मान्छे मार्नु बडो गाह्रो हुन्छ मैले मारे म मार्छु भन्ने लाग्थ्यो को झोंका आए
कोठाभित्र तिम्रो यादको मौसम बनायो झ्यालको पर्दा केही चलायो। हजुर कसैलाई मिस गर्नुहुन्छ भने यो गीत प्रेजेन्ट गर्न सक्नुहुन्छ है। गर्मीको दिउँसो पछि शीतल साँझ परे गर्मीको दिउँसो पछि शीतल साँझ परे तस्वीर तिम्रो आयो हल्का यो झरे झै। काटी जल्छौ आरिसले काटी जल्छौ आरिसले अझै जल्दै गर म त हेर्छु मेरो बाटो म त हेर्छु मेरो बाटो खुट्टा तान्दै गर खुट्टा तान्दै गर खुट्टा तान्दै गर। सादा सादा रे सादा सादा पगा गरे सा रे सादा सादा पगा रे सा।
माथि जाँदा तिमीलाई पार्ने मन थियो चुरी फुरी खुट्टाले झार्ने मन थियो चुरी फुरी खुट्टाले झार्ने मन थियो तर रे तिमी त आँखको फुल चोर्ने तर रे तिमी त आँखको फुल चोर्ने आँखको फुल चोर्ने हौ आँखको फुल चोर्ने आँखको फुल चोर्ने हौ आँखको फुल चोर्ने
खुशी स्वाभिमान बेचो घरी घरी राष्ट्रघाती मनी गर्यो घरी घरी राष्ट्रघाती सम्झौता नि गर्यो विदेशीको इशारामा मात्रै नाच्ने भयो विदेशीको इशारामा मात्रै नाच्ने भयो विदेशीको इशारामा मात्रै नाच्ने भयो तिमीलाई मनको नेता बनाउन चाहेको थिएँ मन मनमै चुन गरी तिमीलाई नै छान्थे मन्त्री मायालु हो मन्त्री मायालु रहेछौ तिमी साह्रै नै साह्रै विषालु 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 जसको टाउकोमा राष्ट्रियता र मुटुमा देश हुन्न त्यसको टाउकोमा केस हुन्न हाम्रो देशको नेताहरूको टाउको खोलेर हेर्नुहोस् जसको टाउकोमा राष्ट्रियता र मुटुमा देश हुन्न त्यसको टाउकोमा क्लेश हुन्न जसको टाउकोमा राष्ट्रियता र मुटुमा देश हुन्छ त्यसको टाउकोमा क्लेश हुन्छ बुद्ध बेटाईको टोपी खोलेर हेर्नुहोस् छुर्पी है मिठो चौरीको फुलेको चिया नुनको
हे रंगी चंगी फूल फूलदा रंगी चंगी फूल फूलदा यो जस्तै पग्लिएछु आफ्नै रूप नहेर्दा अलि चाँडो जन्मिएछु रंगी चंगी फूल फूलदा खोला पारी गाउँ भाइ देख्छु रङ्गिन फुलै फुला हो फुल टिप्नु जाउँ भने लट्किएछ काठे फुला रंगी चंगी फूल फूलदा हे रंगी चंगी फूल फूलदा मन मनै झस्किएछु आफ्नै रूप नहेर्दा अलि चाँडो जन्मिएछु रंगी चंगी फूल फूलदा आफ्नो त जमानामा प्रेम गर्नु गाह्रो हुन्थ्यो हो कसैसित बोल्यो भने नचाहिलो हल्ला हुन्थ्यो समयले कोल्टे फेर्दा हे समयले कोल्टे फेर्दा मै पुरानो भइदिएछु आफ्नै रूप नहेर्दा अलि चाँडो जन्मिएछु रंगी चंगी फूल फूलदा हे रंगी चंगी फूल फूलदा यो जस्तै पग्लिएछु आफ्नै रूप नहेर्दा अलि चाँडो जन्मिएछु चंगी फूल फूलदा अलि चाँडो जन्मिएछु धन्यवाद थ्याङ्क यू अब म हामी सबैले प्रतीक्षा गरेकी दिदी कुन्ती मोक्तानलाई आमन्त्रण गर्छु Da
किन्नरीको एकल गीती साँझबाट कार्यक्रम यहीँ समाप्त भएको छ। यहाँहरूको उपस्थितिको लागि, यो गरिमामय उपस्थिति, यो साथ सहयोग र सद्भावको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।